यो स्वयंभु क्षेत्र में विश्व संपदा सूची को सीमांकन भित्र पड़े हुनाले त्यो भत्किँदैन र सरकारले भत्काउँदैन भने पनि आशा गरेका छौं र त्यो एउटा हामीले त्यहाँ स्वयंभू बचाऊ अभियान को समिति गठन गरेका छौं। त्यो समिति में नेपाल शेर्पा संघको अध्यक्षलाई मलाई एउटा टेक्निकल पार्ट हेर्ने जिम्मा दिएका छौं। त्यो टेक्निकल पार्ट हेर्ने जिम्मा में मैले चाहिँ त्यहाँको अहिले भइरहेको हाम्रो चाहिँ पहिलो चक्रवात विस्तार भइरहेको कोटेश्वरदेखि कलंकीसम्मको सडक पनि नापेको छौं र अहिले हाम्रो त्यहाँ एभाइलेबल जति छ त्यो सम्बुडी नापेका छौं। चक्रवात विस्तारको क्रममा हामीलाई चाहिने टोटल चौडाई चाहिँ 62 मिटर हो र हाम्रो चाहिँ त्यहाँ अहिले भइरहेको चाहिँ सङ्गेतुङसम्मको चौडाई चाहिँ 55 मिटर रहेछ र तर 62 मिटर चाहँदा पनि हामीले अहिले भइरहेको चक्रपथको डिजाइन अनुसार ग्रीन बेल्ट चाहिँ घटाउँदाखेरि ग्रीन बेल्ट दुईतर्फ गरेर 5.5 मिटर 5.5 मिटर 11 मिटर को ग्रीन बेल्ट राखेको छ। त्यो ग्रीन बेल्ट को चाहिँ घटाएर 1.5 मिटर मात्र 3 मिटर राख्दाखेरि हाम्रो स्वयंभू क्षेत्रको सङ्गेतुङ लगायतको यताको चाहिँ छोमिङको घरहरू भत्किने भनेर हामीले चाहिँ डिजाइन पनि गरेका छौँ। त्यो सरकारलाई अब यो पर्यटन मन्त्री अब भौतिक मन्त्री सबैलाई हामी जानकारी गर्दै साथै नगरपालिका वडालाई पनि हामीले चाहिँ ज्ञापन पत्र र जानकारी दिइसकेका छौँ र निकट भविष्यमै हाम्रो चाहिँ मन्त्रीसँग आइतबार चाहिँ पर्यटन संस्कृति मन्त्रीसँग हाम्रो भेट्ने कार्यक्रम छ। यस्तै दीप प्रज्वलन चाहिँ स्वयम्भूमा पनि भव्य साथ भइरहेछ। यो हाम्रो शान्तिपूर्ण मौन जुलुस हो। हाम्रो यो स्वयम्भू बचाऊ अभियान बौद्ध मार्गीको एउटा चाहिँ विश्व सम्पदामा भित्र परेको चाहिँ तीर्थस्थललाई हामीले संरक्षण गर्नलाई यो शान्तिपूर्ण दीप प्रज्वलन गरेको। अब यो शान्तिपूर्ण दीप प्रज्वलन चाहिँ सबैले हामीले चाहिँ आफ्नो आफ्नो हातमा क्यान्डल बोकेर एक राउन्ड चाहिँ हामी लामा अगाडि लामा गुरुहरूलाई अगाडि राखेर हामी एक राउन्ड चाहिँ हामी यो शान्तिपूर्ण दीप प्रज्वलन चाहिँ गरेर चाहिँ यो स्वयम्भू बचाऊ अभियानको कार्यक्रम अन्त्य गर्दैछौँ। धन्यवाद। जुन ठाउँमा हजार बुद्धको मूर्ति छ त्यो ठाउँमा चाहिँ अलिकति त्यहाँ हिजो प्राविधिकहरूबाट हाम्रो प्राविधिक साथीहरूबाट त्यो नक्सा हेर्दाखेरि बिचमा ग्रिनेरीको पार्ट दुईवटा छ। त्यो ग्रिनेरी पार्टलाई अलिकति मात्र कम गर्यो भनेदेखि कुनै पनि लेन कम गर्नु नपर्ने कुनै पनि पूर्वाकर्म गर्न नपरिकन चाहिँ त्यो स्वयम्भूको स्तूपले बचाउन सक्ने स्थिति रहेछ। त्यस कारण यस्तो विकल्प हुँदा हुँदै पनि त्यो बचाउनु हुँदैन अनिष्ट हुन्छ र भने चाहिँ त्यसलाई बचाउ गर्नको लागि हामीले शान्तिपूर्ण अभियान चाहिँ गरेको छ। Thank you.
Gracias.